देखाउँछु। बिजिपीको पनि कमान्डहरू त्यस्तै हो, त्यस्तो गाह्रो त हुँदैन, एउटा कन्सेप्ट है त्यो भनिदिन्छु ताकि तिमीहरूले अरू ल्याबहरू पनि गर्न सकौ। ए यो पो खसिँदा है। ल जिएनएस सबैले खोलौँ त, प्याकेट टेस्टर भए पनि हुन्छ। BGP Border Gateway Protocol. डिस्क स्पेस थोरै छ भन्छ कि। मैले ल दुईटा आइएसपी लिएँ, अनि एउटा आइएसपी को आफ्नो ल्यान बनाइदिएँ, अर्को पनि बनाइदिएँ। पीसीबाट हामीले स्विचमा गऱ्यौँ कनेक्सन, स्विचबाट राउटरमा दियौँ, राउटरबाट तल पीसीमा दियौँ, स्विचमा दियौँ, स्विचबाट पीसीमा दियौँ। ठिक छ। ल यहाँबाट लङ डिस्टेन्स कम्युनिकेसन भनेर सिमुलेट गरौँ हैन, डिफ्रेन्ट आइएसपी को। ल अरू पनि आए छैनन्, गइसके बिस्तारै गले पनि त अब। अन गर्छु म, यतापट्टि म दिन्छु .1, यतापट्टि दिन्छु .2। ठिक छ। ल यो दुईटा आइएसपी छ र EIGRP मा पनि अटोनोमस सिस्टम हुन्छ हो। EIGRP कस्तो टाइपको प्रोटोकल हो, एक्सटेरियर कि इन्टिरियर? इन्टिरियर एउटा कम्पनी भित्र चल्ने हो, किनभने त्यो राउटिङ प्रोटोकलले म्याक्सिमम राउटिङ इन्फर्मेसन क्यारी गर्न सक्छ त, त्यसको राउटिङ टेबलले सक्दैन है, त्यो पर्फर्मेन्स दिँदैन। त्यही भएर त्यसलाई इन्टिरियरमा मात्रै युज गरेको, एउटा कम्पनी भित्र मात्रै युज गरेको हो। कुरा बुझ्यो। र बिजिपी चाहिँ एक्सटेरियरमा पर्छ। बिजिपी चाहिँ एक्सटेरियर डिफ्रेन्ट कम्पनीको कम्युनिकेसन गराउनमा युज हुन्छ भन्नाले एउटा कम्पनीको सबै रुटहरू अर्को कम्पनीमा ट्रान्सफर गर्नको लागि है, त्यस्तो कनेक्टिभिटीको लागि डिफ्रेन्ट नेटवर्कमा भनौँ, डिफ्रेन्ट आइएसपीमा, डिफ्रेन्ट कम्पनीमा, डिफ्रेन्ट इन्टरप्राइजमा राउटिङ गर्नको लागि चाहिँ बिजिपी युज गरिन्छ। त्यो पनि पब्लिक नेटवर्कमा धेरै। प्राइभेट नेटवर्कमा ओएसपीएफ नै चलाइन्छ एउटा कम्पनीभित्र, ल्यानभित्र है, कम्पनीको सिनारीमा त्यस्तो छ। अब EIGRP मा हेर, यो इन्टरफेसलाई नि एउटा एएस नम्बरमा अर्को इन्टरफेसलाई अर्को एएस नम्बरमा हाल्न पाइन्थ्यो, मजाले पाइन्थ्यो नि। बिजिपीमा हेर, बिजिपीमा पाइन्छ कि पाइँदैन हेर।
ISP1 को राउटरमा म गएँ ISP1 को राउटरमा के चाहिँ पोर्ट नम्बर दिएन ल हेर है आइपी त पहिले हाल्नु पर्ने हो एउटा यतापट्टिको राउटरमा जान्छु भयो सबै कन्फिगरेसन भयो ठिक छ है पिङ पनि भयो तिमीलाई एउटा कुरा पनि मैले पढाउन बिर्सेछु है इन्क्याप्सुलेसनको कुरा पनि पढाउनु बिर्सेँ है मैले पढाउँछु भन्थे हैन हेर अब यसको यो हेर सिरियलमा के इन्क्याप्सुलेसन हुन्छ अरे है त यो पोर्टमा सो इन्टरफेस सिरियल 2/0 के छ बाइ डिफल्ट सिरियलमा के हुँदो रहेछ सिस्कोको राउटरहरुमा बाइ डिफल्ट सिरियल पोर्टमा इन्क्याप्सुलेसन एचडिएलसी हुँदो रहेछ ठीक छ र अर्को पनि एउटा इन्क्याप्सुलेसन छ जुन चाहिँ हामी के भन्छौँ पीपीपी भन्छौँ पोइन्ट टु पोइन्ट प्रोटोकल यतापट्टि पीपीपी बनाइदिउँ हेरौँ सो इन्टरफेस सिरियल 2/0 हेर नि कति गाह्रो के अब यहाँ चाहिँ इन्क्लुड इन्क्याप्सुलेसन मात्रै देखायो भनेर जान्न सकिन्छ कसरी फिल्टर गर्न अब त्यो धेरै भ्यालु हेर्नु परेन नि त है सर्टकट भयो नि त सेक्सन इन्क्लुड यो वर्ड मात्रै यहाँ सेक्सन हाल्दाखेरि पनि आउँछ होला तर इन्क्लुड गर्नुपर्छ कि यो इन्क्लुड भएको मात्रै देखायो भनेर त्यो लाइन मात्रै देखायो भनेको होइन राउटिङको सेक्सन छ भने अब इन्क्लुड भनेर राउटरको लाइन मात्रै तान्ने हो कि त्यस्तो त होइन नि त्यहाँ सेक्सन राउटिङको सेक्सन तान्ने हो त्यो चाहिँ यो चाहिँ एउटा इन्टरफेसको पुरै डिटेलमा अब यहाँ सेक्सन त छुट्याएको छैन यहाँ यो किवर्ड मात्रै तान भनेपछि त्यो लाइन तान्यो नि त त्यो किवर्ड भएको लाइन डिस्प्ले गरेर ल ठिक छ अब हेर यहाँ हेर है त ध्यान दिएर होइन म भन्छु त्यसको त्यो त अथेन्टिकेसन गराउने प्रोटोकल हो ल हेर के छ यहाँ प्रोटोकल अफ छ स्टेटस पनि अफ छ नो सटडाउन गरेछ प्रोटोकल पनि अफ छ इन्क्याप्सुलेसन पनि एउटै छ त्यही भएर प्रोटोकल अफ भएको इन्क्याप्सुलेसन गलत भएको भए प्याकेट खोल्न सक्थ्यो भन्नाले त्यो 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 इन्क्याप्सुलेसनको फर्मेट खोल्न सक्थ्यो सक्दैन त्यो गलत इन्क्याप्सुलेसन हालिदियो भने त खोल्नै सक्दैन यतापट्टि इथरनेट छ उतापट्टि सिरियल हुन्छ कहिले हुँदैन सिरियलमा पनि यतापट्टि एचडिएलसी उतापट्टि पीपीपी हुँदाखेरि कुरो बिग्रिन्छ हेरौँ म त्यही गराउँदैछु यसमा पनि के छ सेम छ इन्क्याप्सुलेसन एउटै छ अब हामी इन्क्याप्सुलेसन यसमा के बनाउँछ त पीपीपी पोइन्ट टु पोइन्ट प्रोटोकल अब इन्टरफेसमा जानु पर्यो इन्क्याप्सुलेसन हेर के सपोर्ट गर्दछ धेरै हामी के गर्छौँ इन्टर ल हो पढ त पोइन्ट टु पोइन्ट हो भनेपछि यतापट्टि बिचमा कुनै डिभाइस प्रेजेन्ट हुने चान्स छ कहिल्यै छैन उतापट्टि एउटै डिभाइस छ म्याकको कुरा आउँछ यहाँ केही आउँदैन म्याक भएको भए इथरनेटको कुरा अब इथरनेट इन्क्याप्सुलेसन भनेर बुझ्थ्यौँ
जस्तै यहाँ एक्सको ठाउँमा सिरियलको ठाउँमा फास्ट इथरनेट राख्यो भए के हुन्छ, यसमा यो एडप्टरमा म्याक हुन्छ, यसमा पनि म्याक हुन्छ, हो कि होइन? हो। अब म्याक भएपछि के हुन्छ त, एआरपीको काम गर्छ गर्दैन? यहाँ म्याकै हुँदैन। ध्यान दिएर हेर है, सिरियल कम्युनिकेसन कस्तो हुँदो रहेछ। ल कुनै एउटा ल ऱ्यान्डमली पढ, के छ सिस्को एचडिएलसी। यहाँ सोर्स म्याक डेस्टिनेसन म्याक कुरो आउँछ, हेर कहीँ छ छैन। प्रोटोकल अननोन चिनेकै छैन, हेर न डाटा यति प्रोटोकल अननोन भन्दैछ। इन्क्याप्सुलेसन मिलाइदिउँ, हेर्ने हो एचडिएलसी। अब हेर अननोन थियो, अहिले मल्टिकास्ट भन्यो, के भन्यो है। यी सिडिपी चल्न थाल्यो, सिस्को डिस्कभरी प्रोटोकल चल्न थाल्यो। त्यसमा हेर त एकछिनको लागि, मल्टिकास्ट भन्यो। कहीँ म्याक एड्रेस आयो, सोर्स म्याक डेस्टिनेसन म्याक एचडिएलसी देखायो हो। सोर्स म्याक डेस्टिनेसन म्याक कहीँ देखायो, देखाएन। तर इथरनेट युज गऱ्यो भाइ देखाउँथ्यो, एआरपी पनि युज हुन्थ्यो त्यहाँ। यतापट्टिको म्याक के होला भनेर सोध्थ्यो कि सोध्दैन, प्रक्सी एआरपी प्याकेटहरू फरवर्ड गर्नु लाग्दाखेरि हो, त्यो यतापट्टिको म्याक के हो भनेर सोध्थ्यो गेटवेको म्याक। तर अब सोध्दैन, सिधै एचडिएलसी भन्छ, पठाइदिन्छ। अब हेर, यसलाई हामी पिपिपी बनाउँछौँ, मैले त एचडिएलसी पनि बनाइदिएँ। अब इन्क्याप्सुलेसन अहिले हेर है त, डु सो आइपी इन्टरफेस ब्रिफ एक्सक्लुड अनएसाइन। हेर प्रोटोकल के छ, अफ छ। अब हेर के भयो, खोल्न सक्यो इन्क्याप्सुलेसन? सकेन भनेपछि इन्क्याप्सुलेसन म्याच हुनुपर्छ कि पर्दैन? कुरो बुझ्यो? यस्तो हुन्छ। अब यस्तो टिकट हालेर दियो भने नो सर्ट के नो सर्ट हान्ने गएर। अब हेर यहाँ अफ छ है, फेरि हेर है, आइपी पनि ठिक छ, नो सर्ट पनि सबै। तर इन्क्याप्सुलेसनको मेथड गलत भयो भने हुन्छ हुँदैन। इन्क्याप्सुलेसन म्याच हुनुपर्छ। सिस्कोको एचडिएलसी बाई डिफल्ट हुन्छ, सिस्कोको सिरियल लिङ्कमा। एचडिएलसी कहिले इथरनेटमा हुँदैन। एचडिएलसीमा सोर्स म्याक डेस्टिनेसन म्याक कहिले केही हुन्छ, हुँदैन। पिपिपीमा हेर, अब पिपिपीमा के हुँदो रहेछ। डाउन नै भयो कि त्यसले त, फरवर्डै यताबाट मात्रै गइरहेछ एकपट्टिबाट। ल अब हामीले के गर्न सक्छौँ, यता पनि यो गर्न सक्छौँ। कुरा बुझ्यो? मलाई त यो यस्तो हुन्छ भने त फिल नै हुन्छ क्या। अबको चोटिमा चाहिँ फस्यो यो भनेर सोचिरहेको थिएँ, फसिहालेँ। म स्ट्याटिक आइपी नै हालेको छैन कि अल्छी गरेर। अब हामी यसलाई हटाएर के गर्छौँ त, पिपिपी बनाउँछौँ। हेर है त, आइएसपी2मा चाहिँ के छ नि हालत, डाउन छ। कस्तो छ है, ट्रबल सुट गर्नलाई गाह्रो होइन। इन्क्याप्सुलेसन मिसम्याच। पख डिबग, यो कस्तो खालको देखिँदैन क्या कोही कोही बेला। ल डिबग, कति इन्क्याप्सुलेसन आइपी एचडिएलसी होइन रहेछ त। डिबग प्याकेट गर्दाखेरि यहाँ अब के प्याकेट छ त्यो चाहिँ देखाउँछ। तर हाम्रो त अब इन्क्याप्सुलेसनै म्याच भएको छैन। अर्को इन्क्याप्सुलेसन म्याच भएको छैन। एकपट्टिबाट एचडिएलसी आइरहेछ, केही छैन। हेर न, सोर्स म्याक पनि छैन, डेस्टिनेसन म्याक पनि केही छैन। कस्तो खालको है। सिडिपीमा पनि हेर न, सोर्स म्याक डेस्टिनेसन म्याक केही छैन, सिधै एचडिएलसी।
इथरनेट भएको भए इथरनेट 2 भन्थ्यो, सोर्स म्याक डेस्टिनेसन म्याक भन्थ्यो, त्यहाँभित्र खोल्दा अर्को प्रोटोकल हुन्थ्यो होइन। तर हाम्रो एचडिएलसीमा के हुँदो रहेछ, सोर्स म्याक डेस्टिनेसन म्याक छ छैन, मल्टिकास्ट पो हुँदो रहेछ। भएर यतापट्टि आइएसपी2 मा पनि हामी गएर अन डिबग अल, यसमा डिबगै गर्न मिलेन किनभने यो एचडिएलसी पिपिपी को डिबगिङको अप्सन नै देखिएन। अब हामी कहाँ जान्छौँ, इन्टरफेस सिरियल 2/0 मा गएर 2/0 मा गएर इन्क्याप्सुलेसन पिपिपी गर्छ दुईतिरै। पिपिपी चाहिँ यो मल्टी भेन्डरमा चल्छ है, ओपन स्ट्यान्डर्ड हो। पिपिपी इन्क्याप्सुलेसन सिरियलको सिरियल कम्युनिकेसनमा पिपिपी इन्क्याप्सुलेसन चाहिँ मल्टी भेन्डर काम गर्छ, ओपन स्ट्यान्डर्ड हो। तर एचडिएलसी चाहिँ सिस्कोमा मात्रै चल्छ। बोथ साइडमा सिस्कोको राउटर भयो र हामीले सिरियल जोड्यो भने एचडिएलसीले आफै काम गर्छ। तर बनाउनु चाहिँ सबभन्दा के राम्रो हो त, पिपिपी राम्रो, किनभने एकपट्टि सिस्को अर्कोपट्टि हुवाई अथवा जुनिपर जुनसुकै राउटर भयो भने काम गर्छ यो इन्क्याप्सुलेसनको मेथड हो। ल यति गरेँ। अब एकैछिनमा हेर है, यहाँ अहिले के भयो, अब भयो एकैछिनमा हो, कति राम्रो। यी सिडिपीले काम गर्न थाल्यो, सिडिपी आफै चल्छ सिस्कोको डिभाइसमा। सिडिपी सिस्को डिस्कभरी प्रोटोकल भन्छ। यहीँ भर्जन 2 युज गरिरहेछ। यसले चाहिँ उतापट्टि कुन डिभाइस छ भनेर देखाउँछ कि कुन डिभाइस छ अर्कोपट्टि होइन, अनि कुन पोर्टमा जोडिएको छ, त्यो सबै आइपी पनि के छ अर्कोपट्टि पोर्टको यहीँ बसी देखाइन्छ। सिस्को डिस्कभरी प्रोटोकल, यो डिस्कभर गर्ने प्रोटोकल हो कि अर्कोपट्टि कुन डिभाइस छ भनेर थाहा पाइन्छ। यसको तिमीहरू भिडियो हेर टक्क। सिस्को डिभाइसमा सिडिपी हुन्छ, अनि अरू सबैमा काम गर्ने चाहिँ एलएलडिपी हुन्छ, लिङ्क लेयर डिस्कभरी प्रोटोकल भन्नाले यहाँ बसी एउटा स्विचमा बसेर अथवा राउटरमा बसेर अर्कोपट्टि कुन पोर्टमा कुन आइपी छ, कुन डिभाइस छ त्यो पनि थाहा हुन्छ यहीँबाट। आइपी नै कन्फिगर नगरी पनि, आइपी कन्फिगर गरेछ भने आइपी पनि देखिन्छ। त्यस्तो खालको डिस्कभरी प्रोटोकल हो। एलएलडिपी चाहिँ मल्टी भेन्डरमा काम गर्ने हो, त्यो डिस्कभरी प्रोटोकल हो। एलएलडिपी सिडिपी भनेको डिस्कभरी हो। सिडिपी सिस्कोको डिभाइस मात्रै डिटेक्ट गर्ने, एलएलडिपी मल्टी भेन्डरको डिभाइसमा काम गर्छ, कुनै पनि डिभाइसलाई डिटेक्ट गर्न सक्छ। तर हामीले अहिले पढेको के हो त, इन्क्याप्सुलेसन हो। कुरा बुझ्यो? ल अहिलेको लागि मैले इन्क्याप्सुलेसन पनि छोड्दिएँ। ल कुरो बुझ्यो? इन्क्याप्सुलेसनको डाउट्स भयो? बिजिपीसँग यसो कुनै रिलेसन छैन, तर मैले जस्ट यो सिनारीमा आएर मैले पढाउँछु भनेर चाहिँ ट्याक्कै सम्झाएँ भनिदिएँ। अब हेर बिजिपीमा मैले के भन्दै थिएँ त अघि, ट्याक्कै एउटा कुरा भन्दै मैले पज गरेको थिएँ। इआइजिआरपीमा प्रत्येक इन्टरफेस अलग अलग अटोनोमस सिस्टममा कन्फिगर गर्न मिल्थ्यो। इआइजिआरपीमा जस्तै हामीले राउटर 1मा गरेको थियौँ हो, हेड अफिसको राउटरमा एउटा इन्टरफेस इआइजिआरपी 100, अर्कोमा 200 गरेका थियौँ। टोटल अटोनोमस सिस्टम चाहिँ कति हुन्छ, 65,535 जति पोर्ट हुन्छ संसारमा होइन, त्यति नै अटोनोमस सिस्टमको चाहिँ रेन्ज। अहिले क्रास हुन्छ, यता क्लोज हान्दैछु। राउटर 1को कुरा गर्ने है त, आइएसपी 1को राउटर के गर्ने हामीले माथि पढ त, के दिन सकिन्छ, अटोनोमस दिन सकिन्छ है। अटोनोमस सिस्टम नम्बर कति दिउँ, जति दिए पनि हुन्छ। यसमा पनि आइएसपी रजिस्टर गर्दा एउटा पब्लिक अटोनोमस सिस्टम नम्बर पाइन्छ। प्राइभेटमा जति पनि युज गर्न पाइन्छ, प्राइभेटको रेन्ज पनि हुन्छ, पब्लिकको रेन्ज पनि हुन्छ। तर आइएसपीहरूले आइएसपी टु आइएसपी कम्युनिकेसनमा पब्लिक अटोनोमस सिस्टम नम्बर लिन्छन्। त्यो चाहिँ आइनाको ब्रान्च रिजनल इन्टरनेट रजिस्ट्री हुन्छ नि हो, तिनीहरूलाई सर्टेन अमाउन्ट पैसा तिरेर त्यो आइएसपीले पनि लाइसेन्स लिन्छ। एउटा गभर्मेन्टबाट लाइसेन्स लिन्छ, एउटा उहाँबाट पनि अथोरिटी लिन्छ कि लिँदैन। ल है मैले चाहिँ वर्ल्ड वाइड यस्तो पब्लिक नेटवर्कहरू, ल मलाई यो नेटवर्क आइडी, यो पब्लिक आइपीको मेरो प्रिफिक्स चाहिँ मैले किनेको छ आरआइआरबाट, रिजनल इन्टरनेट रजिस्ट्री भन्नाले आइनाको ब्रान्चबाट मैले लिएको छु। र त्यो प्रिफिक्सहरू चाहिँ मैले यो अटोनोमस सिस्टममा चलाउँछु है। मेरो आइएसपी एउटा अटोनोमस सिस्टम हो, मेरो पुरै आइएसपी एउटा अटोनोमस सिस्टम नम्बर हो भनेर मैले त्यसरी अटोनोमस सिस्टम नम्बर पनि लिन्छु र पब्लिक आइपीको रेन्ज पनि लिन्छु। कुरा बुझ्यो हो? त्यो कुरा बुझिन्छ। जस्तै हामीले आइएसपीबाट ल्याउँ 1200 ल्याउँ ल यो नम्बर है। अब भित्र के गर्ने हामीले, बिजिपीको राउटिङ गर्ने हो। बिजिपीको राउटिङ म सिकाउँछु एकछिनमा। एउटा अटोनोमस सिस्टम मैले कन्फिगर गरेँ, त्यही राउटरमा यो गरेँ, के भन्छ
बिजिपी इज अलरेडी रनिङ अटोनोमस सिस्टम 1200 अब किन चलाउँछस् भन्दैछ भनेपछि एउटा राउटरमा एउटा बिजिपीको अटोनोमस सिस्टम नम्बर मात्रै चल्दो रहेछ। इआइजिआरपीको केस चाहिँ के छ त अटोनोमस सिस्टम जतिवटा इन्टरफेस त्यतिवटा चलाउन सकिन्छ अथवा इन्टरफेस नै नभए पनि लुप ब्याकको इन्टरफेसमा पनि चलाउन सकिन्छ। केही लिमिट छ त छैन। तर यो चाहिँ बिजिपीको चाहिँ कस्तो हुँदो रहेछ मान्दैन। यो गर्नु पर्यो नि अब एडभर्टाइज गर्ने अलग कुरा छ म भन्छु त्यो सिस्टम। बिजिपी एउटा कम्पनीमा एउटा बिजिपी चल्नुपर्छ भन्ने खालको मान्यता रहेछ। कुरो बुझ्यो। आइएसपीमा यो चलेको रहेछ भनेर एउटा आइएसपीमा एउटै चल्नुपर्छ भन्ने मान्यता हो। तर दुईवटा बिजिपीको त्यो दुईवटा अटोनोमस सिस्टम नम्बर लिनुभयो भने त महँगो पऱ्यो नि त। अटोनोमस सिस्टम चाहिँ कस्तो हुन्छ भने बिजीको ट्राफिकहरू अर्को बिजिपी राउटरलाई पठाउँदा हो यो अटोनोमस सिस्टमबाट आयो भनेर पत्ता लगाउँछ कि। यो अटोनोमस सिस्टम नम्बर त एकदमै भ्यालुएबल छ। जस्तै हामी सबै बिजिपीको राउटर सबै कनेक्टेड हुँदै हुँदै रिङ जस्तो भयो एकछिनको लागि रिङ जस्तो भयो। अटोनोमस सिस्टम नम्बर मैले 1 युज गरेँ 2 3 4 5 समथिङ हुँदै हुँदै अन्तिममा मसम्म आइपुग्यो कनेक्सन। अब मैले नि अटोनोमस सिस्टम 1 भएको ट्राफिक फेरि घुमेर पाएँ नि म के भन्छु लिदिनँ किन लुप भएछ। मेरै अटोनोमस सिस्टम भएको ट्राफिक मैले लिन पाउँछु पाउँदिनँ। लुप डिटेक्सन पनि गर्छ अटोनोमस सिस्टम नम्बरले। कुरा बुझ्यो नि हो यो फाइदा छ। बिजिपीको एउटा राउटरमा एउटा मात्रै अटोनोमस सिस्टम चल्छ भन्ने कुरा प्रुभ भयो बुझ्यो भन्नाले इआइजिआरपीमा के हुन्थ्यो यहाँ यो नेटवर्कलाई भन्नाले यहाँ यो राउटर आइएसपी 2 मा 12 को नेटवर्क 12.1.1.0 को नेटवर्क अटोनोमस सिस्टम 5 मा एडभर्टाइज गर्यो भने यहाँ पनि 5 मा गर्नु पर्थ्यो। इआइजिआरपीमा पर्दैन थियो। इआइजिआरपीमा डाइरेक्टली कनेक्टेड राउटरहरूमा एउटै अटोनोमस सिस्टम युज गर्नु पर्थ्यो। पक्का पर्थ्यो। तर यहाँ चाहिँ हाम्रो के भयो त यो नेटवर्क अलग अटोनोमस सिस्टममा यो नेटवर्क अलग अटोनोमस सिस्टममा पनि गर्न पाइयो। एउटैमा गरियो भने चाहिँ एउटै अटोनोमस सिस्टममा सबै राउटरहरू कन्फिगर गरियो भने त्यो बिजिपीको टाइपलाई इन्टरनल बिजिपी भनेर भनिन्छ। के भनिन्छ इन्टरनल बिजिपी भनेर के रुवाको हेर ल आइबिजिपी भनेको कस्तो धेरै राउटरहरू एउटै अटोनोमस सिस्टममा कन्फिगर भएको छ भने हामी के भन्छौँ सबै एउटै अटोनोमस सिस्टममा कन्फिगर भएको छ भने त्यो बिजिपीलाई हामी आइबिजिपी भन्छौँ इन्टरनल बिजिपी हो। इबिजिपी भनेको एक्सटर्नल मेरो एउटा अटोनोमस सिस्टम छ अर्को आइएसपीको अर्कै छ यो दुईटा बिचको कनेक्सनलाई के भनियो त इबिजिपी भनेर भनियो। यो कस्तो भयो त इबिजिपी भनेर भनियो। ल यता एउटा राउटर छ मानिलिउँ यहाँ यता एउटा राउटर छ एकछिनको लागि यो राउटरमा कनेक्टिभिटी कस्तो छ हेर है। अब यो राउटरमा कनेक्टिभिटी यस्तो छ यो यसको एएस नम्बर कति छ सपोज 1100 छ यसको पनि एएस नम्बर 1100 भयो भने यो कस्तो राउटर हो त आइबिजिपी राउटर हो। दुईटा राउटर कुरा बुझ्यो। कुरा बुझ्यो यो के भयो त आइबिजिपी भयो किनभने दुईटैको एउटै छ नि त एएस नम्बर। तर यतापट्टिको बिजिपीहरू के भयो त कस्तो कनेक्सन भयो डिफ्रेन्ट राउटरमा डिफ्रेन्ट अटोनोमस सिस्टम। यो त डिफ्रेन्ट कम्पनी जस्तो देखियो नि त होइन र यो कस्तो खालको भयो त इबिजिपी भयो। कुरा बुझ्यो। तर अब यहाँ त दिनु पर्यो नि त अटोनोमस सिस्टम। सपोज मैले यता कति गरेँ 1200 गर्ने 2100 समथिङ गर्ने। कुरा बुझ्यो ठिक छ। यो आइबिजिपी भयो एउटै अटोनोमस सिस्टम चलाइरहेछ नि त सबै
यो इबिजिपी भयो, डिफ्रेन्ट अटोनोमस सिस्टम। डिफ्रेन्ट अटोनोमस सिस्टम भन्ने बित्तिकै बुझ्नु डिफ्रेन्ट इन्टरप्राइज अथवा डिफ्रेन्ट आइएसपी कनेक्सन हुँदैछ। कुरा बुझ्यो? बुझ्यो। आइबिजिपी इबिजिपी कुरा बुझ्यो? ल यो टोपोलोजी बनाउँदा पनि हुन्छ। ठिक छ? ल यसलाई डिलिट गर्न पाएँ मैले? ल अब म यहाँ ल्याब गराउँछु नि त, झुक्किनु भएन नि। फेरि लेख्दा लेख्दै पोर्ट पनि देख्ने होइन नि त्यो मान्छे। हेर्नु है त, यो वाइफाई त नि जोड्नै हुँदैन, उता पठाइहाल्छ ट्राफिक। ठिक छ? टोपोलोजी बनाउनु पर्दैन, लेख्दा हुन्छ, कपी मेस्ट ड्रइङ गर्नु। ल मैले हटाइदिएँ ल यति। ठिक छ? आइबिजिपी भर्सेस इबिजिपी। ल ठिक छ? अब यति कुरा बुझ्यो। इबिजिपी हामी गर्दैछौँ डिफ्रेन्ट आइएसपीको बिचमा। अटोनोमस सिस्टम नम्बर के हुन्छ त? फरक हुन्छ। एउटै बनाइयो भने एउटै कम्पनीभित्रको रहेछ है, दुईटै राउटर इबिजिपी आइबिजिपी रहेछ, इन्टरनल बिजिपी भनेर बुझ्यो। एउटै अटोनोमस सिस्टम युज गरेपछि इन्टरनल बिजिपी रहेछ है, एउटै कम्पनीभित्र पर्दो रहेछन्। किनभने दुईजनाले, दुईटै राउटरले अथवा मल्टिपल राउटरले एउटै अटोनोमस सिस्टम युज गर्यो भन्ने बुझ्यो। तर डिफ्रेन्ट अटोनोमस सिस्टम युज गरेपछि हामीले के बुझ्छौँ त? डिफ्रेन्ट कम्पनी रहेछ है, डिफ्रेन्ट आइएसपी रहेछ। प्रत्येक ब्याङ्कले अलग अलग लिएको छ अटोनोमस सिस्टम नम्बर। प्रत्येक ब्याङ्कले अटोनोमस सिस्टम नम्बर फरक लिएको छ। जस्तै पुल्चोक क्याम्पसको आफ्नै छ होइन, अरू कलेजको पनि छ। अटोनोमस सिस्टम नम्बर लिने र पब्लिक एउटा स्ल्यास लिने कुनै होइन, स्ल्यास 30 भए पनि लिने र त्यो अटोनोमस सिस्टममा राउटिङ सपिङ गरेर फरवर्ड गरिदिने होइन। त्यस्तरी पनि गरिरहेको हुन्छ, प्रायः ब्याङ्कको सबैको हुन्छ। आइएसपीले नै बेचेको हुन्छ, तर त्यो एएस चाहिँ माथिबाट लिने हो कि। आइएसपीले एएस नम्बर कहिले दिँदैन र टेलिकम्युनिकेसन रजिस्टर गर्ने त्यो अथोरिटी आइएसपीसँग छैन। भित्र लुकेर अब म टेलिकम कम्पनी हो, नयाँ कम्पनी भनेर आइटी कम्पनीले नाम चले गर्छ भने अलग कुरा हो, तर रजिस्टर चाहिँ गर्नुपर्छ आइनामा उसले। यदि अलग आइएसपी हो भने र गभर्मेन्टबाट पनि कति लाख कति करोड तिर्नुपर्छ धरोटी राखेर लाइसेन्स लिनुपर्छ आइएसपीको। कुरो बुझ्यो? यसरी गर्नुपर्छ। ल मैले हजुर लिनुपर्छ युनिक। ल अब आइएसपी 1 हेर त, आइएसपी 1 मा हामी राउटर फुतो जाँदैछ नि त सबै। बिजिपी के दिने त्यो आरमा, यो आइएसपी 1 मा बिजिपी को एएस नम्बर 3100 दिएँ यहाँ होइन, दिएँ। ल अब केही छैन, राउटर इआइजिआरपी 100 भने जस्तै पो रहेछ। तर इआइजिआरपी चाहिँ एउटा कम्पनीभित्र मात्रै चल्ने रहेछ। डिफ्रेन्ट कम्पनीमा नि इआइजिआरपी चलाउँदा त मिल्छ, नमिल्ने होइन, तर इआइजिआरपी त्यसको लागि बनाएकै होइन। आइजिपी एउटा इन्टिरियर गेटवे प्रोटोकल जुन चाहिँ कम्पनीभित्र मात्रै चलोस्, यसमा लिमिटेड रुटहरू मात्रै क्यारी गर्न सक्छ। आइएसपीको जस्तो अनलिमिटेड रुट इआइजिआरपीले कहिले क्यारी गर्न सक्दैन र इआइजिआरपीको अरू फिचरहरू चित्त नबुझेर अहिले इआइजिआरपी चलाइँदैन, ओएसपिएफ पनि चलाइन्छ। इभन ओएसपिएफ पनि डिफ्रेन्ट आइएसपीमा गरिँदैन। आइएसपी भित्रभित्र ओएसपिएफ चलाइन्छ कम्पनीभित्रभित्र, अर्को आइएसपीको भित्र पनि ओएसपिएफ चलाइन्छ होइन। ओएसपिएफमा पनि धेरै रुट भएपछि ओएसपिएफ सँगसँगै आइबिजिपी चलाइन्छ कम्पनीभित्र पनि, आइएसपी भित्र पनि कम्पनीभित्र पनि। ओएसपिएफमा एकदमै धेरै रुट भएपछि हामी के गर्छौँ त? आइबिजिपीहरू पनि चलाउँछौँ, अझै म्यानेज गर्नको लागि, ट्राफिक इन्जिनियरिङहरू गर्नको लागि है, राम्ररी म्यानेज गर्नको लागि। अब यति बुझ्नु पऱ्यो कि ओएसपिएफ एउटा इन्टिरियर गेटवे प्रोटोकल हो, बिजिपी चाहिँ
एक्सटेरियर हो, तर बिजिपी इन्टेरियर पनि काम गर्न चाहिँ सकिन्छ। त्यस्तो टाइपलाई के भनिन्छ त, आइबिजिपी भनिन्छ। ल तर बिजिपीको अचम्म छ नि त, बिजिपी आफैमा डाइरेक्टली कनेक्टेड छ भने त चल्छ होइन। बिजिपी आफैमा टिसिपीमा चल्ने प्रोटोकल हो कि, बिजिपी टिसिपीमा चल्ने प्रोटोकल हो, एप्लिकेसन लेयरको प्रोटोकल हो। हुन त राउटिङ प्रोटोकल बाई डिफल्ट केमा पर्छ, नेटवर्क लेयरमा पर्छ, लेयर 3 मा हो। तर पनि के त, यो पोड युज गरेको हुनाले यसलाई हामीले के भन्छौँ त, एप्लिकेसन लेयरको प्रोटोकल भनेर भन्छौँ। म देखाउँछु क्याप्चर गरेर अहिले। टिसिपी युज गर्छ बिजिपीले। अब सोच, बिजिपीले टिसिपी युज गर्छ, त्यत्तिकै टिसिपी चल्छ? 3 वे ह्यान्डसेक चाहिँदैन, त्यसको लागि कनेक्टिभिटी कसले गरिदिन्छ? बिजिपी त चलेकै छैन अहिलेसम्म। आइजिपी प्रोटोकल चलाउनु पर्छ कि पर्दैन? आइजिपीमा सबैभन्दा राम्रो प्रोटोकल कुन मान्छौ? इन्टरप्राइजको लागि, आइएसपीको लागि ओएसपिएफ चलाउने हो भित्र। कुरा बुझ्यौ? ओएसपिएफ त साथ चाहिँदो रहेछ नि त। ओएसपिएफको पहिले त पिङ हुनु पऱ्यो नि, अनि 3 वे ह्यान्डसेक चल्छ, अनि बिजिपीले रुट क्यारी गर्छ यताउता। कुरा बुझ्यौ नि? त्यस्तो छ। अस्ति मैले पनि पढाएको हो क्या नि यो कुरा हो। ल यति गरेँ मैले। ल अर्कै रहेछ, हटाउन त। नो राउटर बिजिपी 1200। ल अब चाहिँ गर्न मिल्यो नि त, ठिक छ। राउटर आइडी क्वेसन मार्क रहेछ कमान्ड। इआइजिआरपी जस्तै यहाँ पनि बिजिपी गरेर राउटर आइडी हुँदो रहेछ। ल आइएसपी 1 मा मैले के गरेँ, कुनै पनि दिएँ। ल अब हामीलाई गर्न मन लागेको कस्तो भन न, राउटिङ, डाइनामिक राउटिङ भन्ने बित्तिकै नि हामी के गर्छौँ, नेटवर्क गरेर दिन्छौँ। यहाँ पनि चल्छ कमान्ड, तर यहाँ बिजिपीमा त्यसरी कहिले गरिँदैन। बिजिपीमा आफ्नो नेटवर्क एडभर्टाइज गर्न त मिल्छ, तर त्यसरी मात्रै बिजिपी कहिल्यै चल्दैन। टिसिपीको प्रोटोकलमा के हुन्छ, एउटा सोर्स एउटा डेस्टिनेसन हुन्छ कि हुँदैन? यसले ऱ्यान्डमली जुनसुकै रुट पठाएर हुन्छ? हुँदैन। यसले पियरिङ गर्छ। के गर्छ? पियरिङ भनेको के हो, ठ्याक्क ल यसरी कनेक्सन, हामी मात्रै अपडेट सेयर गरौँ है, मसँग भएको रुट तपाईँ र म मात्रै गरौँ, तपाईँसँग मात्रै म बिजिपीको सेसन बनाउँछु भनेको। अब टिसिपी क्रिएट गर्नु पऱ्यो नि त भित्र, त टिसिपीबाट चल्छ। 3 वे ह्यान्डसेक तपाईँसँग मात्रै गर्छु भनेर बनाउनु पऱ्यो, त्यसलाई पियरिङ भन्छ। पियरिङ गर्नको लागि मेरो नेबर यो भनेर भन्नु पऱ्यो परेन आफैले। यहाँ बसेर यसको नेबरको आइपी कति हो भन्दा 12.0.0 12.1.1.2। हेर नेबर स्ट्याटिकल्ली नेबरसिप बनाउनु पर्छ बिजिपीमा। कसरी? स्ट्याटिकल्ली नेबरसिप बनाउनु पर्छ, नभने हुँदैन। फेरि नेबरसिप कस्तो, डाइरेक्टली कनेक्टेडसँग मात्रै होइन, टाढा टाढा भएकोसँग पनि मल्टी होपमा पनि नेबरसिप बनाउनु मिल्छ। बिजिपी त्यस्तो हो। यो यहाँदेखि पाकिस्तानको आइएसपीसँग, यहाँदेखि युएसएको आइएसपीसँग पनि यहाँदेखि बनाउनु मिल्छ, तर बिचमा त कनेक्टिभिटी हुनु पऱ्यो। इन्टरनेट हो त यो त, अनि इन्टरनेटमा चल्ने हो नि त। कम्पनीमा चल्ने जस्तो सबै कुरा त्यस्तो तरिकाले ओएसपिएफ इआइजिआरपी जस्तो चल्छ त्यही हो? चल्दैन, फरक हुन्छ। हेर नेबरको आइपी कति हो, डाइरेक्टली कनेक्टेड आइपी भन। यस्तो बेलामा डाइरेक्टली कनेक्टेड आइपी नदिकन हामीले लुपब्याकको आइपीहरू दिन्छौँ। आइएसपीमा चाहिँ लुपब्याक कहिले डाउन हुन्छ? हुँदैन। अब यो आइएसपीको लुपब्याकसँग गरेँ, अब यही मात्रै बाटो छ त, मसँग त 100औं बाटोहरू छ नि। अर्को आइएसपी होला, अर्को आइएसपी छ, घुमेर पनि त्यही लुपब्याकमा पुग्छ कि पुग्दैन? पुग्छ। ट्रस्टेड कम्युनिकेसनको लागि सधैँभरि पियर त्यो नेबरसिप अप होस्, कनेक्टिभिटी अप होस् बिजिपी राउटरहरूको भनेर हामीले लुपब्याकको युज यस्तो अवस्थामा धेरै गर्छौँ। र अहिले जे नै भने पनि हाम्रो यहाँबाट कुन आइपी देखाउनु पऱ्यो, 2 आइपी देखाउनु पऱ्यो। ल भने नेबरको आइपी कति छ? ल अब क्वेसनमा गर न। आम्मा हेर न के हो यस्तो, यो राउटरको नेबर यो, अनि रिमोट अटोनोमस सिस्टम कति हो? यहाँ बसेर यसको अटोनोमस सिस्टम कति हो? 21 हो। त्यति भन्ने हुँदा सक्यो। यहाँ बसेर यो कुन हो रिमोट आइपी भनेको? यो हो नेबर आइपी। रिमोट एस कतिमा चलेछ यो? 21। ठिक छ। ए सरी पखाइ यही हान्दिउँ ल, के भन्दो रहेछ। नेबर भन्ने आफ्नै आइपी हाल्ने भन्दैछ हो। कुरो बुझ्यौ? पक्का डराउनु पर्छ त। फेरि यस्तो गर्ने होइन नि कम्पनीमा के हुँदो रहेछ भनेर। तिमीलाई त कन्फिडेन्सको लागि दिएको, फेरि तिमी ढुङ्गा हान्नु हुँदैन है भन्दाखेरि खै कस्तो हुँदो रहेछ भनेर फन्ने दिएर टाउको फुटाइदिने होइन नि। फेरि त्यस्तो चल्दैन त्यो। ल
एउटै एएस दियो भने आइबिजिपीमा काम गर्छन्, फरक एएसको राउटरसँग गऱ्यो भने एबिजिपीमा काम गर्छन् यिनीहरू भन्ने कुरा हामीले बुझ्नु पर्छ। तर यहाँ यो एउटै नेटवर्क हो कि होइन, जे भए पनि नेटवर्क आइडी त एउटै युज हुन्छ नि हो। यहाँ एउटा भ्यालिड आइपी, यहाँ एउटा भ्यालिड आइपी, नेटवर्क आइडी यो चाहिँ नेटवर्क आइडी यो छ 12110। मलाई दुःख नदिए कसलाई दिन्छ, म रिसाउँदिनँ, फेरि मानिहाल्छ। परेन, यो त पिसी भइगयो नि, यो त ल्यान्डको नेटवर्कलाई परेन। यता राउटर भयो भए पर्थ्यो, आइबिजिपी भयो भए पर्थ्यो आइबिजिपीमै होइन। अथवा यतापट्टि ओएसपिएफ चलाएको छु, यता बिजिपी छ भने के गर्ने, फेरि यहाँ रिडिस्ट्रिब्युसन गर्ने, बिजिपीबाट ओएसपिएफ, ओएसपिएफबाट बिजिपी, कुरो सक्यो। यस्तो भन्छ त्यो त आफ्नो एडभर्टाइज गर्ने डाइनामिक राउटिङ प्रोटोकल। बिजिपी डाइनामिकमा कहिले भनेको छ मैले? बिजिपी डाइनामिक राउटिङ प्रोटोकल भनेको त छैन। यो त स्ट्याटिकली नेभरसिप गर्नुपर्छ। बिजिपी त स्ट्याटिक राउटिङ जस्तो पनि होइन, यो डाइनामिक ओएसपिएफ इआइजिआरपी जस्तो पनि होइन। म तपाईँसँग नेभरसिप गर्छु, म यतिवटा रुट पठाउँछु भनेर भन्ने हो आफैले, कुरा बुझ्यो नि। तर मैले तपाईँलाई रुट पठाएपछि तपाईँले अरूलाई त पठाउनुहुन्छ नि, पठाउनुहुन्न त, मजाले पठाउनुहुन्छ। वर्ल्डको सबै आइएसपीसँग मेरो आइएसपीले गर्छ त बिजिपी नेभरसिप? गर्दैन। अथवा ल मैले यस्तो पनि हुनसक्छ, मैले गुगलको ट्राफिक पठाउनलाई, गुगल पनि त एउटा आइएसपी जस्तै हो नि त, उसको पनि अटोनोमस सिस्टम नम्बर छ। यहाँदेखि गुगलसँग पेयरिङ गरेँ, यताबाट पठाएँ भनेर भन्नु पऱ्यो भने चाहिँ मैले गर्न सक्छु। बाटोहरू फरक फरक देखाउनको लागि होइन, ट्राफिक इन्जिनियरिङको लागि के हो यो त गयो त फेरि। ए त अफै पो रहेछ त। ल मैले त इनेबल नै गर्न बिर्सेछु, अब एकछिनमा आउने हो कि आउँदै नआउने हो कि, प्रोजेक्ट नै जाँदो रहेछ एकछिन डिस्कनेक्ट हुँदा त। ए यिनीहरू आउनलाई पो रहेछ यस्तो भएको, यस्तो गर्छौ तिमीहरू मिलेर। मुख धुनुपर्छ कि एकछिन, साह्रै नै गाह्रो हो। ल म पनि भर्खर खाना गलेर म पनि कुद्दै आएको। ल आयो त मेरो त आफै सेभ भएको रहेछ कि। तिमीहरू खुसी नहुँदा हुन्छ, म अघि पढाएकोदेखि अगाडि पढाउँछु। के हो यस्तो? ल हामी कहाँ छौँ? आइएसपी 1 मा छौँ। आइएसपी 1 मा छौँ। आइएसपी 1 मा अहिले हामी त खै के गऱ्यौँ जस्तो भयो। त्यस्तै हामीले त्यही गर्दैछौँ। हो कुरो गर नि त तिमी आफै, ठ्याक्क मिलाउन गर न, के रिक्वायरमेन्ट छ बुझ न। 5 मिनट पर्खिनु। यहाँ हेलो होल्ड टाइमर हुन्छ नि त, यसमा मान्छेले पनि गर्नु पऱ्यो नि। हेलो गऱ्यो नि, अब होल्ड डाउन जाँदैन 1 घन्टासम्म। इन्डियामा हो भने 5 घन्टा हुन्थ्यो, नेपालमा 1 घन्टा। ल हामी त त्यही के भन न, त्यही ऊ हो केही नभन्नु त होइन सुरेन्द्र। हामी के गर्दैछौँ अलिकति भनिदेऊ न भन्दैछ बहिनीले। त्यही भन्यो भने के चाहिँ भन्दा ऊ त्यही क्या। तिमीले चाहिँ सिकाएको हो नि मलाई। मैले कहिले भनेको थिएँ सुरुमा, बिचदेखि सिकाएको तिमीले। जब नयाँ साथीहरू आयो नि, बिचमा आउन थाल्यो, 1 दिन 2 दिन छुटाउने, अनि मलाई सिकाइदियो न भन्दा हिजो के पढायो भने त्यही सिकाउन त त्यही क्या ऊ भन्ने नि सकाइदिने होइन। ल
यति गर्ने खोइ त अर्को पोडकास्ट मास्टर खोइ आज होइन अब चलाउँछ तिमीले बिजिपी चाहिँ मजाले ल अब हेर हामी बिजिपी चलाउँदैछौँ बिजिपीमा हेर 3100 अटोनोमस सिस्टममा चलिरहेछ यो आइएसपी 2100 अटोनोमस सिस्टममा चलिरहेछ यिनीहरूमा हामीले बिजिपीको पेयरिङ गराउँदैछौँ हो पेयरिङ गराउँदाखेरि हामीले कमान्ड लेखेपछि बुझिन्छ क्या पखन मलाई आउँछ आइएसपी1 ल आइएसपी1मा राउटर बिजिपी केमा चलेछ अटोनोमस सिस्टम 3100 मा बिजिपी राउटर आइडी यहाँ ट्याब नचल्दो रहेछ है ल अनि नेबरको आइपी कति हो यहाँ बसेर डाइरेक्टली कनेक्टेड आइपी कति छ 12 हो ट्याब चल्दैन त आमामा परे पुग्यो त ट्याब नचल है ल एएस रिमोट राउटर कुन एएसमा चलिरहेछ 2100 बस भयो सक्यो अहिलेसम्म पढेको त यति रहेछ ल अब यति मात्रै भएर कनेक्सन मात्रै गरेर त भएन मसँग कुन नेटवर्क छ भन त मेरो ल्यान कति छ यो त डाइरेक्टली कनेक्टेड छ बिचको त यो 192.1.0 र नेट म्याक्स चाहिँ के छ नेट म्याक्स नै हो ठिक छ ल कुरा बुझ्यो नि यति गर्ने एकपट्टिको हाम्रो सक्यो त्यो काम हामी गरौँ यो मेरो ल्यानको बारेमा भन्नुपर्छ नभने कनेक्टेड नै हुँदैन तर त्यति मात्रै गरेर हुँदैन नि त यो यहाँदेखि यहाँसम्म टिसिपीको सेसन बनाउनु परेन बिजिपी त टिसिपीमा काम गर्छ अनि टिसिपी यो नेटवर्क त रिचेबल हुँदैन त नभनेसम्म कसरी हुन्छ त भन्नु पर्यो हो भने यहाँ डाइनामिक जस्तो पनि देख्छौ कता कता तर नेबरसिप कस्तो छ फेरि डाइनामिक भन्यो भने पिटा खान्छौ स्ट्याटिक नेबरसिप छ रिचेबल बनाउनलाई नेटवर्क एडभर्टाइज चाहिँ गर्छ यसले अलिअलि झेली चाहिँ गर्छ नेटवर्क रिचेबल बनाउनलाई कुरा बुझ्यौ त्यति नगरेसम्म त कसरी थाहा हुन्छ त त्यसलाई नेटवर्क नेबरमा यतापट्टिको दिनु पर्यो एउटै एस नम्बर राख्नु पर्यो रिमोट एस भन्ने यही यतापट्टि एउटै ल 3100 मा अर्को राउटर चलिरहेछ यता नेबर समथिङ हैन अनि रिमोट एस 3100 भन्ने भएको त्यो आइबिजिपी भयो त डिफ्रेन्ट एससँग हामीले गऱ्यौँ भने के भयो त इबिजिपी भयो बुझ्यौ नि अब ओएसपिएफ आरआइपी चलाएछ कहाँ ड्याङ्का ड्याङ हान्दै कुदेर हुन्छ त अनि नेटवर्क आइडी स्ट्याटिक नेबरसिप गर्नुपर्छ र आफूसँग भएको आफूसँग डाइरेक्टली कनेक्टेड भएको र उसलाई थाहा नभएको नेटवर्कलाई चाहिँ के गर्नुपर्छ हामीले एडभर्टाइज गरेर भन्नुपर्छ एनाउन्स गर्नुपर्छ जस्तै मेरो कस्टमरमा एउटा कम्पनी चाहिँ यतापट्टि ल्यान्डमा कुनै नेटवर्क चलेको छ भने उसलाई बेचेको पब्लिक आइपीको बारेमा मैले यसरी भन्नुपर्छ एउटै मात्रै आइपी बेचेको छ भने यहाँ भन्नु पर्यो ट्याक्कै 1.2 समथिङ अनि /32 को यसरी एडभर्टाइज गर्नुपर्छ मैले यो आइपी चाहिँ मेरो ल्यान्डमा चलाएको छु अथवा मेरो इन्टरनल नेटवर्कमा चलाएको छु भनेर भन्नु पर्यो पब्लिक नेटवर्कको रेन्जहरू भन्नु पर्यो तर अहिलेको सिनारीमा हामीले यसरी गर्दैछौँ जस्तै एकैचोटि मल्टी होपमा पनि गर्न पाइयो यसरी डाइरेक्टली कनेक्टेडसम्म मात्रै यसरी रिमोट एस भनेर गर्ने होइन मल्टिपल होप टाढा पनि हुनसक्छ त्यस्तोसँग पनि बिजिपीको गर्न मिल्छ तर उसले पनि मलाई गर्नु पर्यो भनेपछि एउटा कम्पनीदेखि यहाँसम्म पनि बिजिपीको हुँदोरहेछ टाढा टाढा हजुर परेन दिनु डाइरेक्टली कनेक्टेडलाई त दिनु पर्यो आइबिजिपीको एउटै अटोनोमस सिस्टम 3100 चाहिँ उता पनि 3100 नै छ भने के भयो त आइबिजिपी भयो रिमोट एस आफ्नै अर्को राउटर तिमीले पनि त्यही चलाएछौ सपोज तिमीले पनि 3100 नै चलाएछौ मैले पनि 3100 चलाएँ भने मैले रिमोट एस के गर्छु 3100 भन्छु तिम्रो आइपी देखाएर आइपी मात्रै फरक हुने यहाँ बसेर नि यसले कुन एस चलाएको छ यो कुन आइपी हो यो देखाउने यो एस देखाउने यो इबिजिपी हो यहाँ सेम एस यस्तो छ भने ल हेर यहाँ ल यस्तो भयो भने के भयो त फेरि यो आइबिजिपी भयो भएन बस कन्ट्रोल जेट पनि नचल्दछ त यसरी फस्याएर चाहिँ तिमीहरू चाहिँ तिमीहरू गयो भन्दैछ त है
कति पो थियो म त फेरि बिर्सेर फेरि मिसम्याच भएर पुरै म्याचहरू आउनु थाल्छ ल अहिलेसम्म गरेको यति हो ल अब के गर्नु पर्यो त नेटवर्क मसँग के छ अनि मास्क पो लेख्नुपर्छ त नेट मास्क होइन अन्ली मास्क के हो कोरोना भयो भनेर मास्क पो आयो ल मास्क के गर्ने त नेटवर्क मास्क हेर न सबले मास्क लेख्नुपर्ने नि है नेटवर्क मास्क पो भन्छ हो रट्ने मान्छेहरूलाई त जहाँ पनि सिकाउँछ अरे ल ए निकैवटा भएछ इन्टर गरेर किन दुःख पाउनु होइन ल हजुर के यो आफै आउँछ लकको कमान्ड केही गर्नु पर्दैन केही चेन्ज भयो भने लक देखा भनेर भनेको ओएसपिएफमा मात्रै भन्थ्यो नि होइन यो राउटिङको डिफल्ट हो यो तनावै नलिने यो फ्रीमा आएको कमान्ड हो ल यता अब आइएसपी 2 मा जान्छ हामी पक्का आइएसपी 1 मा हेर न अब एकचोटि सो आइपी रुट केही छ छैन उसले हामीसँग नेबरसिप गरेछ छैन तर प्याकेट क्याप्चर गरेर हेरौँ न के चल्यो बिजिपीको होइन आइएसपी चल्छ इन्टरनेट चलाउन पाइन्छ होइन ल त्यस्तै छ अनि लास्टमा चाहिँ के भन्ने थाहा छ के अरे ओएसपिएफ चलाउने यहाँ हाम्रो त डाइरेक्टली कनेक्टेड राउटर छ नि ठुलो नेटवर्क छ भने यता ल्यान्डमा ओएसपिएफ चलाउने डाइरेक्टली कनेक्टेडसँग त हुन्छ बिजिपी तर टाढा टाढाको रुटहरू आउन पाउँदैन नि त ओएसपिएफ चल्नुपर्छ ब्याकएन्डमा पुरै ओएसपिएफ चल्नुपर्छ ब्याकग्राउन्डमा अनि बिजिपी चलाइन्छ एउटा आइएसपी भित्र त्यो आइबिजिपी हो किनभने सबै एउटै एएसमा काम गर्छ नि त भित्रभित्र तर डिफ्रेन्ट आइएसपीमा फेरि के चल्छ डिफ्रेन्ट आइएसपीमा इबिजिपी एक्सटर्नल बिजिपी चल्छ यसको पनि त भित्र ओएसपिएफ चलेको छ नि टन्नै अनि त्यहाँ बिजिपी चलेछ तर कस्तो तरिकाले चलेछ एउटै एएस युज गरिरहेको छ भित्रभित्र आइएसपीमा हो कि होइन एउटा एएस नम्बर भनेको एउटै इन्टरप्राइज हो एउटै कम्पनी हो भन्ने बुझिन्छ डिफ्रेन्ट कम्पनीमा गर्दैछौँ यहाँ इन्टरनेट चलाउनु परेन केही नभने यहाँ फेरि कनेक्टिङ पो भन्छ ल अब यति छ आइएसपी 2 मा जाने के गर्ने राउटर बिजिपी मेरो कति हो एस 2100 हो भयो राउटर आइडी राउटर 2 मा यति थियो ल नेबर को मेरो नेबर यहाँबाट पिङ गर्दा कसले रिसिभ गर्छ ट्राफिक कुन आइपीले हो अनि नेबरको एएससी के हो त रिमोट एएस कति म ठ्याक्कै इन्टर हानिदिन्छु है त त्योभन्दा अगाडि यता बिजिपी अब मेरो नेटवर्क छ के छ ल्यानको नेटवर्कको बारेमा भन्ने कति मास्क देखाएन अझैसम्म देखायो त नेटवर्क त देखायो स्वाइपी रुट अब यसमा पनि आइपीहरू दिउँ न यसको ल्यानमा दिएको आइपी
ल सिरियल त डाउन छ त सो सिरियल 2/0 इन्क्याप्सुलेसनमा फस्यो क्या ए त्यो क्रास हुँदाखेरि पो अर्कै पऱ्यो क्या हो इन्क्याप्सुलेसन यता पिपिपी छ अर्कोपट्टि सो इन्टरफेस ISP2 सिरियल 2/0 ISP1 सिरियल 2/0 ल एकचोटि सर्ट नसर्ट गरौँ न के भयो यस्तो इन्टरफेस सिरियल 2/0 सर्ट अब मात्रै नसर्ट ल पिपिपीमा काम गर्नुपर्छ मजाले जागे जस्तो छ अब किन यस्तो त्यस्तो त हुँदैन यस्तो त हुँदै हुँदैन त ए आइएसपीहरुमा चाहिँ लुपब्याकसँग नेभर आइपीमा लुपब्याक हालिदिन्छन् कि तर लुपब्याक डाइरेक्टली पुग्छ त पुग्दैन लुपब्याकको लागि त ओएसपीएफ गरेर एडभर्टाइज गर्नु पर्यो लुपब्याकहरू सबै पुरै ओएसपीएफ चलाउनु पर्यो अनि गर्ने हो हेर न एचडिएल चाहिँ हुन्छ पिपिपी बनाउँदा नि काम गर्छ राम्ररी तर यहाँ डाउन भयो के बग मैले झ्याप्पो अफ गरेर अन गर्छु अब पिपिपीमा किन काम नगरे गर्नु पर्यो नि के भन्दैछ अप भन्दैछ हो ल्यानको पनि मैले केही कामहरू ल्यानमा नि आइपी साइपी दिउँ न पहिले यसमा दिउँ आइपी अब त सक्यो आइपी दिने पिङ गर्ने हो इन्टरफेस आइएसपी ल्यान यो त मैले केमा आउँदैछु ए यो L2 पनि पो खोलेछ L2 त छुनै पर्दैन नि ल त्यसमा छुनु पर्दैन ल यसमा मात्रै खोल्नु ल हामीले भिपिसीलाई रिसाएर डमी पिसी भन्दैमा है त्यस्तो त गर्नु नहुने हो ठुलो पिङ नलेख पनि भन्छ त्यसले त ठुलै पिङ गर्न आँट्यो भने है अनि तै पनि हुँदैन के
भिपिसीमा जुन बेला फस्यो त्यति बेला थाहा पाउँछ। अब यस्तै छ त काम चलाऊ। आफ्नै हो। मेरो के हो? मेरो आइपी के हो? मैले कोसँग पिङ गरेँ? योसँग पिङ गरेँ यहाँबाट यहाँ पक्का? के हो यो त? खोइ त क्याप्चरै भएछ त गएछ त। स्टार्टिङ नगरी यही गर्दा नि भयो नि त हैन त्यसो भन्छ। हजुर स्टार्टिङ राउटिङ नगरी बिजेपी स्टाटिक राउटिङ भनेको सानो नेटवर्कहरुमा गर्छौ है। बिजिपी भनेको चाहिँ डिफ्रेन्ट अटोनोमस सिस्टम, डिफ्रेन्ट कम्पनीहरुको रुटहरु यताको उता ट्रान्सफर गर्नलाई गर्छ। यता हजारौं रुटहरु छ, यता हजारौं रुट छ भने ट्रान्सफर गर्नलाई गर्छ। यो बीचमा कहिले ओएसपीएफ चलाउँदैन कहिल्यै पनि। त्यो ओएसपीएफ मा त्यो परफर्मेन्स त्यो क्यापेबिलिटी हुँदै हुँदैन। सो आइपी रुट गर्दा जब लाखौंवटा रुट आउँछ नि 50,000 लाख रुटहरु आउँछ त्यस्तो ठाउँमा हामी ओएसपीएफ हरु चलाउँदैनौं। इनसाइड नेटवर्क छ भने पनि बिजिपी हाल्छौं हामी। तर कस्तो टाइपको बिजिपी? आइबिजिपी गर्छौं। प्रत्येक राउटरमा एउटै एउटै एएस नम्बर चलाएर गर्दिन्छौं हामी। नामै पोडकास्ट भाइ राखिदिसक्यो के सबैले। कति माया गरेको यस्तो कति मिस गरे सबैले। हजुर ला मिल्दैन अहिले त सक्यो मिल्दैन। हुन्छ भइहाल्छ नि भनेर हुन्छ मिल्दैन अनि। ए भाइ हला नगर नि त्यहाँ आएर पोडकास्ट दिने भाइ भनेर सबैजनाले सोधिदिँदैछ ऊ पनि बोलिदिँदैछ कस्तो के। आइएसपी बीचमा चलाउने बिजिपी छिटो आयो भने चल्छ, ढिलो आयो क्लासमा भने चल्दैन बिजिपी। चल्छ त चलाउनु पर्छ अरे। आम्मा पोडकास्ट भाइ हेर्नु न चलाउनु पर्छ अरे। फेरि अफिस गएपछि चल्छ त बिजिपी? चल्दैन अब। यति बजे पुग्नुपर्छ होइन? बिजिपी हुन्छ यसरी एक अर्कामा पियरिङ। भित्र त ल्यान्डमा ओएसपीएफ चल्छ। ओएसपीएफमा पनि यति धेरै ट्राफिक हुन्छ नि, ओएसपीएफमा पनि त्यो सोचे जस्तो पर्फर्मेन्स आउँदैन। अब के गर्छ त? आइबिजिपी चलाउँछ। फेरि समस्या के भने आइबिजिपी चलाउँदाखेरि नि आइबिजिपी मात्रै चाहिँ चल्न सक्दैन कि कहिले, ओएसपीएफ चल्नु पर्यो। किनभने बिजिपी टिसिपीमा काम गर्छ गर्दैन? गर्छ। त्यो कुरो हो। त्यो अलग अलग ठाउँमा हुँदै हुँदैन। एउटै एस हुन्छ वर्ल्डिङको। बाहिरबाट हेर्दा एउटै एस देख्छ पब्लिक एस। यहाँ एउटा पब्लिक एस हुन्छ, भित्र हजारवटै राउटर छ भने उसको 3100 नै चल्छ सबैमा। अथवा 3100 चलाउँदिन भनेर उसलाई त्यस्तो लाग्छ भने उसले प्राइभेट अटोनोमस सिस्टम नम्बर चलाउँछ। आइनालाई नसोधिकन। कुरा बुझ्यौ नि? आइनालाई नसोधिकन प्राइभेट अटोनोमस सिस्टम नम्बर चलाउँछ। तिमीहरूलाई अटोनोमस सिस्टमको बारेमा म भनिदिन्छु। आइबिजिपीमा आफ्नो खुसीले चलाउने, आइबिजिपीमा सबै आफ्नो खुसीले चलाउने। किन आइबिजिपी भनेको त प्राइभेट इन्फ्रास्ट्रक्चरमा चलाउने हो नि त। विकिपिडिया नि ठिक कस्तो परेछ त यहाँ चाहिँ। ल टक्क दिनुपर्ने हो नि। एपिनिकमा जाने। हस् हस् तिमीहरू अब रट्छौ नि भने त यस्तो छ है।
पब्लिक अटोनोमस सिस्टम 23,457 बाट 64,495 सम्म चाहिँ पब्लिक अटोनोमस सिस्टम नम्बर रहेछ। यो रिजर्भ रहेछ, यो पनि रहेछ पब्लिक 23,000 सम्म। पब्लिक रहेछ, यस्तो यस्तो हुँदैन। रिजर्भ छ, यो युज गर्न पाइँदैन, यो कसैले दिँदैन। रिजर्भ पनि चाहिँ यहीँ डकुमेन्टेसनहरूको लागि कसैले राख्नु पऱ्यो, किताब सिताब पब्लिस गर्नको लागि भने त्यो युज गर्छ। रिजर्भ छ, रिजर्भ छ। यहाँ बिचको छ नि त, कति छ? 56, 57, दुईवटा त यहाँ 56 पनि रिजर्भ रहेछ है। यहाँ छ, यस्तो युज गर्न पाइन्छ हामीले। प्राइभेट युजको लागि यस्तोहरू युज गर्न पाइन्छ। प्राइभेट युजको लागि यति गर्न पाइन्छ, किनभने यो रिक्वेस्ट फर कमेन्ट यो डकुमेन्टेसनमा लेखेको छ। यो डकुमेन्टेसन हेऱ्यो भने यहाँ लेखेको छ सबै। यो गाइडलाइन्समा सबै लेखेको छ। यो प्रोटोकलहरूको त यही त हो नि, प्रोटोकलको महाभारत यही हो। हेर सबै हेर, एभ्रिथिङ लेखेको हुन्छ। यही डकुमेन्टेसनहरू, यस्तो पिक्चर पनि हुँदैन केही, टेक्स्टमै सबै यही हेरेरै बुक लेख्ने मान्छेले। एक्सपिरियन्स यो कुराहरू फेरि यहाँ गयो, यसमा यो लेखेछ भन्छ, त्यसमा गयो, फेरि अर्कोमा गयो, यस्तै हो। यो चाहिँ प्रोटोकलको माहाभारतै भने पनि हुन्छ, सबैको हुन्छ क्या। जस्तै ओएसपिएफ आरएफसी, ओएसपिएफको आरएफसी छ हेर है। ओएसपिएफको बारेमा सबै कुरा छ आजसम्म। अथराइज डकुमेन्टेसन हो कि यो ओएसपिएफको भर्जन 2 कै सबै हेर न, सबै लेखेको हुन्छ। एब्स्ट्राक्टहरू सबै लेखेको हुन्छ, पिडिएफ टेक्स्ट डकुमेन्ट। कहिले चित्त बुझेन भने यो पढ्न थाल्ने, तर पढेर लास्टमा पुग्दा नि फेरि बुझ्यो नि कुरा। यहाँ र यहाँ स्क्रल, यहाँ माथि यता चाहिँ यहाँ नि सबै राउटर साउटर पनि यहीँ बनाएको हुन्छ। हेर न, राउटर 5 भन्दै नोटप्याडमै हो, टेक्स्टमा कति दुःख छ। हेर न कति खतरा हुन्छ। यो वर्ल्ड वाइड मान्छेहरूको, इन्जिनियरहरूले बसेर, एक्सपर्टहरूले बनाएकै। हेर यहाँ स्क्रल गरिदिन्छु, खर्रै लगाएर 2-3 महिना लाग्छ एउटाको सघाउन। फेरि बिचमा एउटा आरएफसीमा जाऊ भन्छ, सेक्सन यतिमा जाऊ भन्छ। त्यहाँ संविधान त केही लामो होइन, त्योभन्दा लामो हुन्छ है। यी बिचमा यसमा यसको यो कुरा गरेछ है भन्छ है। तर कुन आरएफसी चाहिँ भ्यालिड हो भन्ने कुरा चाहिँ लेखेको हुन्छ है। फेरि कुरो बुझ्यौ नि, कहीँ तिमीलाई कन्फ्युज भयो, कसैले केही भन्न सकेन भने यो छ, गएर आरएफसी यति भनेर हेर्ने। IETF.org यही हो। इभेन्टहरू भइरहेको हुन्छ यहाँ। न्यू ट्रान्सफर टेक्नोलोजी भन्दैछ। अब नयाँ नयाँ के छ यहाँ हेर्न सक्छौ तिमीहरूले। आइना पनि यहाँ सबै छ। आरएफसी एडिटर, आरएफसीको कन्सेप्ट बुझ्यौ? सबै डकुमेन्टेसन हो। ओएसआई लिएर हेर न, यहाँ ओएसआई भन। अब यहाँ ओएसआईको दिन्छ। ओएसआई भनेर राखेको हुनसक्छ, तर टिसिपिआइपी भनेर राखेको हुनसक्छ। डकुमेन्टेसनहरू योभन्दा पनि बेटर चाहिँ गुगलमा जाने, ओएसआई लेयर, ओएसआई मोडेल, आरएफसी भनेर जाने, टक्कै भेटिन्छ। ओएसआईको सबै कुरा जे छ नि संसारमा, अल्टिमेट डकुमेन्टेसन यही हो। यो चाहिँ कलेजको बुक जस्तै लाग्छ है, कता कता यहीबाटै बनाएको हुन्छ कलेजको बुकमा, ठ्याक्कै कपी पेस्ट गरेर। ल, अटोनोमस सिस्टम नम्बरको त्यो प्राइभेट पब्लिक नहेर्दा पनि हुन्छ।
हुँदो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। ल हामीले के गर्यौँ त, राउटर बिजिपी एउटा अटोनोमस सिस्टम नम्बर दिउँ, यतापट्टि अर्को दिउँ भनेपछि के कनेक्सन हुँदैछ यिनीहरू बिचमा, बिजिपी हुँदैछ, एक्सटर्नल बिजिपी, डिफ्रेन्ट कम्पनी। एउटै अटोनोमस सिस्टम बोथ राउटरको भएको भए, बोथ कम्पनीको भयो भए हामी एउटै कम्पनी भन्छौँ होइन। हो ल अब यो नेबर लक चेन्जेस भन्ने त अब नेबरहरू भेटायो भने लक देखाउँछ नि त फुत्तै, ल नेबर अफ भयो भनेर त्यो। अनि राउटर आइडी दिउँ युनिक बोथ साइडमा। नेटवर्क हामीले एडभर्टाइज गऱ्यौँ, यहाँ सबनेट म्याक्स दिएको थियो, बाई डिफल्ट भएर यसले सबनेट म्याक्स नै हटाइदियो। हामीले सबनेट म्याक्स दिएको थियौँ नि, तर हटाइदियो। म्याक्स भनेर दिएको थियौँ, बाई डिफल्ट भएर क्लास फुल भएर त्यो हटाइदियो। भनेपछि म्याक्स नगरिकन त्यत्तिकै हामीले नेटवर्क आइडी टाइप गर्दा पनि काम चाहिँ हुने रहेछ राम्ररी। ल नेबर भनेर यो यहाँ बसेर यसको आइपी देखायौँ हो। अनि यसको रिमोट एस के हो, अटोनोमस सिस्टम। अटोनोमस सिस्टम यो हामीले यहाँ दिउँ, यसमा बसेर के गर्यौँ, यताको दिउँ, ठिक छ। यो राउटरमा बसेर यो राउटरमा बसेर नेबर यो हो भनेर भन्यौँ र अटोनोमस सिस्टम यो देखाइदिउँ, द्याट्स इट। क्लास फुल भएर यसरी सबनेट म्याक्स हटाइदियो, क्लासलेस भएको भए पुरै दिन्थ्यो। यहाँ म्याक्स भनेर लेख्दा पनि फरक चाहिँ पर्दैन, लेख्यो भने हटाइदिइहाल्छ बाई डिफल्ट सबनेट म्याक्स भनेर। 1.0ले पनि बुझिहालिन्छ नि, बुझिँदैन र डिफ्रेन्ट सबनेट म्याक्स युज गरेछ भने हटाउँदैन उसले, फेरि आरआइपी जस्तो भन्ने होइन नि फेरि। तिमीहरूले जे सोच्यो त्यो त कसरी काम गर्छ प्रोटोकलले, उसको आफ्नो रुल हुन्छ नि त। हुँदैन त, यस्तो भइदियो हुन्थ्यो भन्ने हुन्छ, हुँदैन नि। /30 गऱ्यो भने देखाउँछ यहाँ 30। म्याक्स हाल्दाखेरि आफै हटाइदियो, म्याक्स हाल्दाखेरि आफै हटाइदियो, किनभने बाई डिफल्ट छ कि छैन 1.0 भनेपछि त क्लास फुल छ। क्लास 24 उसले आफै बुझ्छ क्या बिजिपीले, 24 भन्दा अलग युज गर्यो नि उसले हटाउँदैन, त्यो डिफ्रेन्स छ नि त। यस्तो गर्छ भन्नाले म्याक्स हालिरहनु पर्दैन। के लेन्स मिलेन है क्या, यो म गिम्बल दिन्छु लगाएर यसो गरौँ न, नहल्लियोस् भनेर, तर म चाहिँ यसो गरिरहन्छु। अब के छ भने यतादेखि यता हामीले पिङ ट्रेस त गर्ने हो, ट्रेस नै होइन त। 2.1 12.1 अनि 1.2 पोर्टमा गरेको होइन यो, खालि जिएनएस ल्याउँथ्यो त्यस्तो देखाउने। पिङमा पोर्ट युज हुन्छ कहिले हुँदैन नि, ट्रेसमा पनि हुँदैन, चल्ने प्रोटोकल त आइसिएमपी हो। त्यस्तो पो हुन्छ त बिजिपी त। स्ट्याटिक गर्नुपर्छ, यहाँ बसेर यसलाई देखाउनुपर्छ टक्कै, यहाँ बसेर यसलाई देखाउनुपर्छ। अनि आफ्नो ल्यानको नेटवर्क छ भने टक्क भनिदिने है मसँग यो छ भनेर, स्ट्याटिक नेबरसिप हुन्छ। त्यहाँ बसेर त्यो गर्यो, त्यसो गर्यो, त्यो भयो, त्यो भन्दा त्यो भयो, ल त्यसो गर्ने लेख्ने, कुरो बुझ्यो नि, यसरी गर्ने। ल लु गर्नु, उहाँ त जानेर गइसक्नु भयो आइसिपीमा चलाउनुलाई। के गर्ने त हामी, यसलाई गरौँ आउने प्र्याक्टिस गर्ने, आइरहने हुँदैन हुँदैन। अब तिमीहरू पनि त आराम गर्नु पऱ्यो नि त। एक्जाम सकेपछि आउनु पाउँछौ, कहीँ एसिएल लाएछ कहीँ तिमीहरूले। अब एसिएल लायो भने आफै लाउँछौ, अनि एसिएल हेर्दा हुँदैन भएर त आइपी नै नमिलेको हुँदो रहेछ, त्यति पहिले नै राउटिङ साउटिङ नै बिग्रेको हुँदो रहेछ है। आउनु पाउँछौ, तर यसो केही राखेर बस्ने भएन भने त हामी मिलेर बस्ने, सबै मिलेर। कोही केबल छ, कोही के छ, कोही बोक्ने होइन, बोक्ने, कोही अलि लामो लट्ठी ल्याउँछ त्यो बोक्ने, सबैले आफू बोक्नु पऱ्यो नि त होइन, त्यो गर्दै बोक्ने। कोही लाइटिङ हेर्ने, कोही क्यामेरामा हेर्ने होइन,
कोही एक्सन भन्ने कोही बुरुक्क उफ्रिने हो कि होइन सबै गर्नु पऱ्यो नि ल रेडी हो नि सबै ल सकिएको त अब कहाँ शिष्य कहिले सकिँदैन प्रविधि कहिले सकिन्छ पढेर खाएर त अहिले खायो अगाडि फेरि खानुपर्छ एकछिनमा अब पढ्ने कुरो कस्तो कुरो आएको छ तिमीहरू होइन यो त सकिँदैन नि यो त सकियो मैले जानेर सकेँ भन्नु नि ठुलो कमजोरी हो पढाएर सकेँ भन्नु पनि अझै ठुलो कमजोरी तिमीहरूको डाउट्स आउँदै जान्छ म गर्दै लाने हो भन्दै जाने हो सिजन कहिले सकिएको छैन यो त लाइफ टाइम हो सिजन अब पर तिमीहरूले खुट्टा उचाल्यो भने चाहिँ सक्यो है मेरो तर्फबाट चाहिँ कहिले सकिँदैन हेर सबैले आजसम्म सबै 95% स्टुडेन्टले सकाएको छ सिसिएन पढ्यो सक्यो लाइफ टाइम सक्यो क्या त्यो अब द एन्ड नै भयो मैले चाहिँ कसैको लागि सकेको छैन अब बिचमा 1 वर्ष छोडेर ल म फेरि रिकभर गर्छु भन्यो भने मेरो चाहिँ सेसन एक्टिभ नै छ है फेरि मेरो वैशालीहरूको सेसन एक्टिभ गरिरहनु पर्दैन पहिलेदेखि नै एक्टिभ छ सेसन मेन्टेन भइरहेछ अब तिमीहरूले नि सक्यो भने अब तिमीहरूको कुरा बुझ्यो नि दुःख माने कुरै छैन त खुसीको माने अहिलेसम्म हामी यहीँ छौँ केही भएको छैन चल्यो भयो होइन टेस्ट गरेको त्यत्रो होपहरू देखाएर चाहिँ तिमी यहीँ छौ ठिक छ बुझ्यो नि यसलाई ल्याब गर्नु पऱ्यो नि त कि फोटो दिँदा हुन्छ एकचोटि फोटो खिचेपछि किन त्यसरी खिच्नु पऱ्यो त्यो फोटो छँदैछ नि होइन त्यस्तै हामीले पनि अब यसो कमान्ड सामान दिएपछि यहीँ छ है तिमीहरूले त फेरि के पनि गर्छ थाहा छ म सिकाउँछु अब हेर तिमीहरूले के काम गर्छौ भनेर तिमीहरू त धेरै बाटो मान्छे छौ यहाँ छ है यहाँ यसको जिएनएसको सेल्फी यहाँ छ है माथि ए हेर भाइ यता यता त्यस्तो सानो मान्छे त पुरै क्या कति यहाँ मिठाईहरू फ्यालिसक्यो देख्नु छैन केही पनि त दाइदीलाई म देखाइदिन्छु क्या पढेर होइन बिजिपी अब यो भयो हाम्रो है यहाँ आएर है तिमी आएर तिमीले विश्वास गरेनौ नि हेर यहाँ चौथो स्टेपमा तेस्रो स्टेपमा पुग्यो चौथो त ड्रप भयो कति ठाउँमा ट्रेस नै रोक्ने पनि बनाएको हुन्छ त्यहाँदेखि उता ट्रेसै जाँदैन अनि अब बाटो मान्छेहरूले के गर्छ म भनिदिन्छु तिमीहरूलाई राख्छ लुकाएर हो ठिक छ नि यता राख्छ अब ए केही हुँदैन रहेछ जिस्काएको रहेछ मलाई यहाँ के छ पिक्चर छ हो यो हालिदिने यसो गरेर बस्ने हेर है अब तिमीहरूलाई म भन्छु है यहाँ है यस्तो गर्ने अब म बिहानै क्लासमा आउँछु हो होमवर्क निकाल्यो होमवर्क भन्दै आउँछु हो ठक्क पिक्स हेर्नुहोस् एकदम पिङ हुन्छ कमान पनि छ मैले लेखेँ है होइन नि अनि उसको भयो भन्दा ए उसको त पुरै पिङ भएर ट्रेस भएर अघि सकिएको ठिक छ कि छैन म आएर यसो गर्छु रातो डबल तपाईँलाई छिट्नै आउँदैन खोइ छोड्नु भने म छिटिदिन्छु भने होइन एउटा टर्मिनल तल देखाइदिनु यसरी हो त्यो पनि फोटै देखाइदिने यो पुरा फोटो वायर पारेर सबै फोटो देखाइदिने भयो भएन बाइपास भयो किन हुँदैन त भन्दै राइट क्लिक गर ए ल यो त अब्जेक्ट पो रहेछ एउटा है अनि यसो गर त्यो कुरा त मिलेन भनेर यसो गर्दा त यहाँ पो छ तल छ कि छैन यता पो लुगाएर चाहिँ नभएको टोपोलोजी त है भएको पो फोटो देखाएर छ होइन फेरि त्यहीमा ओभरल्याप गरेर राउटर राख्यो भने चाहिँ फेरि कति मजा आउँछ होइन अलिअलि अब तिमीहरूलाई के गर्ने त चिटिङ नदेखाइकन त हुँदैन भयो भएन समय यही गर्ने हो कि ल्याब चाहिँ गर नि त यति
फटाफट गर त प्याकेटहरुसँग ल यसरी देखाउँछ के सो आइपी रुट गर्दा के देखाउँछ यहाँ बीजीपी देखाउँछ 192.168.1.0/24 को नेटवर्क कसरी लर्न भएको छ कुन राउटिङ प्रोटोकलको थ्रुबाट बीजीपी को थ्रुबाट लर्न भएको छ बी भनेको के हो बीजीपी बोर्डर गेटवे प्रोटोकल हो र बीजीपी को एडी भ्यालु कति बीजीपी को 20 आईबीजीपी को 200 ईबीजीपी को 20 ईबीजीपी को के हुन्छ एडी भ्यालु एक्सटर्नल बीजीपी बाट आयो कुनै रुट भने 20 हुन्छ इन्टरनल बीजीपी 200 हुन्छ हेर न बीजीपी ले एक्सटर्नल रुटलाई पो भ्यालु मान्दो रहेछ धेरै है सानो एस राखेर सरी सानो एडी राखेर एडमिनिस्ट्रेटिभ डिस्टेन्स राखेर कसले सोध्दै हुन्छ बीजीपी ठ्याक्कै किन चाहिँ युज हुन्छ बीजीपी आईएसपी टु आईएसपी पब्लिक नेटवर्कको कम्युनिकेसनको लागि बीजीपी ले वर्ल्ड भरिको रुट बोक्छ वर्ल्ड वाइड रुट क्यारी गर्छ बीजीपी ले कुरा बुझ्यौ आईजीपी चल्छ कम्पनी भित्र त्यो रुट आईजीपी नै लगाएर डिफ्रेन्ट कम्पनीमा कनेक्टिभिटी गराउँदा सक्छ त आईजीपी ले क्यारी गर्न त्यत्रो रुटहरु आईजीपी को ओएसपीएफ ईआईजीआरपी आरआईपी यो प्रोटोकलहरुमा हामीलाई चाहिने त्यो फिचरहरु छैन र त्यसले म्याक्सिमम रुट पनि क्यारी गर्न सक्दैन राउटर हामी पावरफुल राखेर गर्यो भने काम त चल्छ तर वर्ल्ड वाइड त्यति रुट चाहिँ क्यारी गर्न सक्दैन त्यति पावरफुल छैन बीजीपी चाहिँ यसकै लागि बनाएको बीजीपी को अहिलेसम्म अल्टरनेटिभ केही पनि छैन यसैले चलिरहेछ बीजीपी ले यता भित्र आईजीपी चल्यो होला के सबै अनि यता रिडिस्ट्रिब्युट गर्छ अनि बीजीपी मा दिन्छ यता आईजीपी चले हुन्छ रिडिस्ट्रिब्युट गरेर बीजीपी मा दिन्छ त्यसरी चलिरहेको हुन्छ छ दिएको हुन्छ सबै हेर्नु पहिले यो सबै सक्नु अनि त्यस पछाडि हेर्नु राम्ररी सबै हेर्दा हुन्छ ए यहाँ एचडिएलसी र पीपीपी रहेछ यो इन्क्याप्सुलेसन सेलेक्ट नगरेर प्याकेटै आएन ए यहाँ लुकेको रहेछ एचडिएलसी पीपीपी मैले त यादै गरिन ल पीपीपी गरेँ अब देखाउँछ अब हेर है एउटा बीजीपी को प्याकेट हेरिदिउँ त ल क्याप्चर गरिदिने वाट्सएपमा त ए ल हेर टिसिपी पो चल्छ त पुरै हेर म अब प्रत्येकचोटि रुटहरू पाउँदाखेरि एक्नोलेजमेन्ट यी सबै कुराहरू हुन्छ रिसिभ गर्दाखेरि एउटा प्याकेट हेर न पोइन्ट टु पोइन्ट प्रोटोकल हेर त्यहाँभित्र के रहेछ त इन्टरनेट प्रोटोकल भर्जन 4 आइपीभी4 अब यो हाम्रो इन्क्याप्सुलेसन WAN को इन्क्याप्सुलेसन एउटा पोइन्ट टु पोइन्ट प्रोटोकल हुन्छ सिरियल इन्टरफेसको इन्क्याप्सुलेसन पोइन्ट टु पोइन्ट प्रोटोकल हुन्छ यो चाहिँ मल्टी भेन्डरमा युज हुन्छ यो इन्क्याप्सुलेसन सिस्कोले मात्रै चलाउने चाहिँ के हो त एचडिएलसी हो सिस्कोको सिरियल पोर्टमा मात्रै चल्छ र हेर पोइन्ट टु पोइन्ट भित्र के छ सोर्स म्याक डेस्टिनेसन म्याक केही छ छैन हेर त्यहाँभित्र आइपी छ अनि यहाँ हेर यहाँभित्र टिसिपी छ कि छैन सोर्स पोर्ट कति हुँदो रहेछ त बीजीपी को 179 युज गर्दो रहेछ टिसिपी को 179 पोर्ट कसले युज गर्छ बीजीपी ले गर्छ भनेपछि त फायरवलले बीचमा यो पोर्ट ब्लक गर्यो भने त बीजीपी पनि ब्लक हुँदो रहेछ नलेज हुनु पर्यो पनि न पर्यो ल यहाँ र नै सबै सिक्वेन्स एक्नोलेजमेन्ट सबै हुन्छ सुरुमा त 3/n पो गर्छ त्यसले त पुरै मल्टिकास्टको कुरै छैन युनिकास्ट टकटक यसले दिन्छ अर्कोचोटि यसले दिन्छ म्यासेज पायो नि पाएपछि त एक्नोलेजमेन्ट पो भन्छ त एकचोटि अपडेट पाउने बित्तिकै एक्नोलेजमेन्ट गर्छ स्लो बीजीपी त अति स्लो सबभन्दा स्लो राउटिङ प्रोटोकल बीजीपी टिसिपीमा काम गरेपछि त अनि स्लो भइगयो नि भएन र अनि फेरि कत्रो बर्डन हुन्छ त्यसलाई वर्ल्ड वाइड सबै रुट इन्टरनेटको रुट भनेपछि पब्लिक रुट हो कि हैन सबै क्यारी गर्ने कुन प्रोटोकल हो बीजीपी
डाइरेक्टली कनेक्टेडमा पनि पियर बनाउनु मिल्छ यसरी बिजिपीको नेबरसिप, इन्डाइरेक्टली कनेक्टेडमा पनि बनाउनु मिल्छ। 4 होप 5 होप टाढा छ यहाँदेखि मल्टी होप गरेर पनि बनाउनु मिल्छ, उसले पनि मलाई बनाउनु मिल्छ। सर एउटा इन्डाइरेक्ट हुँ? इन्डाइरेक्ट वालाको गराउनु यो टक्क गर्नु पऱ्यो नि ल्या यो टक्कै गरौँ न। साँच्चै बिजिपी पढ्छौ भने म तिमीलाई हेल्प गर्छु, बिजिपी मात्रै 1 महिना पढ्छु भन्यो भने म हेल्प गर्छु। तिमीले कसैलाई 1 रुपियाँ तिर्नु पर्दैन। अब त बाटो खोल्यो, कुरा बुझ्यौ नि। तर सिसिएनए राम्रो बनाऊ पहिले। बिजिपी मात्रै पढ्छु भने म सघाउँछु, हेल्प गर्छु। यति बुझ्यौ नि बिजिपीको कमान्ड, बस अब केही छैन। अब तिमीलाई म रेफरेन्स दिन्छु, टक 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 वर्क बुकहरू दिन्छु, त्यसमा गर्ने। सिसिएनपीसम्मकै बिजिपी गरेर भयो, अझै पुरै सकाए पनि भयो। त्यही त हो नि। अब क्लासमा आइएसपीमा 5 वर्ष काम गरेको सिसिएनए पढ्न आउँछ। उसले त सबै टेक्नोलोजी जानेको छ, उसले काम गर्ने कुरो त जानेको छ, अरू त जानेको छैन। अरू कुरा सबै पढ्छ, उसले चाहेको कुरामा त स्पेसलाइज हुनु मन छ नि त। हो त्यो कुरा त उसले पढ्नु पऱ्यो नि त। हामी नेपालमा पढ्नु पऱ्यो, विश्वमा छैन त्यस्तो। हामी त गर्न सक्छौँ नि एक आपसमा, सक्दैनौँ र? एकचोटि इन्टरफेस डाउन गरेर नि एकछिन सट डाउन गऱ्यौँ। टिसिपी हो नि त, हेर न टिसिपीको एकपट्टिको पोर्ट डाउन गरिदिएको आइएसपीको। बिजिपी त टिसिपीमा काम गर्छ नि त। यहाँ हेर न के भन्दैछ, ए मैले पुरा पठाउन पाइनँ भन्दै पुस गर्दैछ। हेर न पुस, उसले रिसिभ गरेको रहेछ, एक्नोलेजमेन्ट दिन खोज्दैछ पाएँ भनेर, अनि त्यो एक्नोलेजमेन्ट जानै सकेको छैन। अब अर्कोपट्टि पोर्ट डाउन छ होइन, पुरै लिङ्कै डाउन हुनुपर्ने, तर जिएनएसमा अप नै देखाउँछ क्या जति बेला। हो त्यही भएर हेर नि मेरो वायर साइकले क्याप्चर गर्नु सक्यो। यो पुस गर्दै पुस फ्ल्याग गर्दै पठाइरहेको छ। हेर ल यो फ्ल्याग, पुस फ्ल्याग हेर ल यहाँ टिसिपीको फ्ल्यागमा हेर त, फ्ल्याग छ। एक्नोलेजमेन्टमा 1 छ, पुसमा 1 छ, अरू सबै 0 छ। त्यही भएर हामीलाई के देखायो यहाँ, पुसमा र एक्नोलेजमेन्टमा देखायो, अरू सबै 0 छ भनेको। यसले चाहिँ यो जुन प्याकेट छ एक्नोलेजमेन्टको प्याकेट निकाल्दै रहेछ। ल छिटो छिटो पठाउँदैछ पुस गरेर। अब हेर मैले त डाउन नै हान्दिएको छ पुरै। हेर है, अब मैले नो सट डाउन हान्छु, के हुन्छ यहाँदेखि तल। हेर है, आम्मा ल नो सट डाउन गरेर मैले स्टप गरिदिएँ। अब म हेर्न सक्दिनँ धेरै। ल हेर सुरुमा स्टप गरेँ, नो सट गरेर नो सट गरेको सुरुमा के गर्यो, सिन गर्यो, उताबाट सिने गर्यो, यसले एक गर्यो, अनि मात्रै ओपन म्यासेज पठायो बिजिपीले। अनि मात्रै किप लाइभ गर्दै गर्दै राउटिङ अपडेटहरू दियो है। बुझ्यौ? हो ठुलो टोपोलोजीमा ब्याकएन्डमा ओएसपिएफ चलेन भने काम दिन्छ। यहाँदेखि मल्टी होपमा गऱ्यो भने बिचमा सिधै कनेक्टेड हुन्छ कहिले, अनि ओएसपिएफ चाहिँदैन। हो बिजिपी र ओएसपिएफ चाहिँ एकदमै दामी टाइअप हुन्छ, एकदम राम्रो मिल्छ। बिजिपीले ट्राफिक इन्जिनियरिङ गर्दाखेरि ओएसपिएफ नै हाल्नुपर्छ, इआइजिआरपी गऱ्यो भने के पनि गर्न सक्दैन। ओएसपिएफको फिचर यस्तो बनाएको छ कि बिजिपीसँग टक्कै काम गर्छ। त्यो दुईवटा प्रोटोकल चाहिँ मिलेर काम गर्छ। त्यही भएर मान्छेले ओएसपिएफ राम्रो पर्छ है। L2 सम्मको लागि ओएसपिएफ राम्रो हुन्छ। L3 मा जानु पर्यो भने बिजिपी पर्छ। तिमीहरू सिसिएनए स्ट्रङ बनाएर बिजिपी पढ। सिसिएनए राम्रो बनाऊ, बेसिक छ सिसिएनएमा, एकदमै बेसिक छ बिजिपीको बेसिक कन्सेप्टहरू। कुरो बुझ्यौ नि? यसरी टिसिपीको प्रोटोकल भन्ने कुरो बुझ्यौ नि? बिजिपीलाई किन एप्लिकेसन लेयर प्रोटोकल भनिँदो रहेछ, कुन पोर्ट युज गर्छ भनेर पनि हेऱ्यौ? 170 ए डाइनामिक राउटिङ होइन यो त। 1 2 राख्दा कति राम्रो देख्यो है।
मैले प्याकेट त पठाइदिएछ है तिमीहरूलाई डम भनेर पठाइदिन्छु है दियो ल यो गरौँ अनि केही डाउट छ भने भनौँ भोलि पनि आऊँ हैन पढाउँदिनँ म नयाँ टपिक केही नै पढाउँदिनँ अब तिमीहरूलाई ओभर पनि गर्नु हुँदैन तिमीहरूले पनि त कभर गर्नु पर्यो नि खानेकुरा हो र मैले जबरजस्ती खुवाइदिएर तिमीहरू पचिहाल्छ नि भन्ने यो त टेक्नोलोजी हो त यति धेरै कुराहरू पढिसक्यो नि अहिलेसम्म यसलाई कभर गर्नुपर्छ कि पर्दैन हामीले पर्छ मैले कभर गरिनँ भनेर आफूसँग चित्त दुखाउनु पर्छ कि पर्दैन सबैले पक्का हो त्यो चित्त दुखाउनुपर्छ तर तिमीहरू पढेनौ भनेर चाहिँ मैले चित्त दुखाएको छैन है जसको पेट जत्रो छ नि त्यति नै खान्छ भनेर सोचेको छु त्यस्तै जसले जसरी सोचेर आएको थियो त्यही तरिकाले लिएर जान्छ कतिजनालाई एकदमै धेरै कुरा पनि भएको छ कतिजनाले पढ्न त पऱ्यो के पऱ्यो त्यस्तो पनि हुनसक्छ प्र्याक्टिस नगरेर भयो ल यसलाई मैले हालिदिन्छु ल ग्रुपमा ठिक छ